अनि मुख्य कुरा त आज मैले यो काठमाडौँ उपत्यकाभित्र का सडकहरूमा यो खाल्डोहरू उड्ने स्थिति खाल्डोहरू हुने स्थितिलाई त्यसलाई टाल्ने प्रक्रिया जो छ त्यो चाहिँ छिटो होस् भनेर हामीले मन्त्रालयमा एउटा डिसिजन गरेका छौँ अस्ति 15 दिनभित्र काठमाडौँ उपत्यकाका त्यो सबै खाल्डोहरू चाहिँ हामी खुस्छौँ भनेर देशभरि राजमार्गको चाहिँ 1 महिनाभित्र यो चाहिँ 15 दिनभित्र पुग्छौँ भनेको छ त्यो निर्णय कार्यान्वयनको निम्ति फेसिलिटेट गर्न इन्करेज गर्न म सडकमा आएको हुँ हाम्रा सबै सडक विभागका त्यस अन्तर्गतका डिभिजनका मर्मत सङ्घका डिभिजनका साथीहरू काम गरिराख्नु भएको छ तर त्यसलाई व्यवस्थित रूपमा हर हालतमा 15 दिनमा सक्नु पर्छ यद्यपि तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने काठमाडौँ उपत्यकाको यी सबै सडकहरू हाम्रा मात्रै छैन एउटा हाम्रो मन्त्रालय अन्तर्गत सडक विभाग अन्तर्गत छ अरू सहर विकास अन्तर्गतको पनि काठमाडौँ उपत्यका विकास प्राधिकरण र अर्को एउटा पनि छ त्यसरी महानगरहरू पनि छ त्यसरी देख्दाखेरि हामीले निर्णय गरे पनि कतिपय ठाउँमा बाँकी हुनसक्छ त्यो चाहिँ हाम्रो मन्त्रालय र विभाग अन्तर्गत नभएको कारणले गर्दाखेरि बाँकी हुनसक्छ हाम्रो मन्त्रालय अन्तर्गतको हाम्रो विभाग अन्तर्गतको हामी सबै छौँ हाम्रो सचिवज्यू हाम्रो डिजी हाम्रो डिभिजन प्रमुख सबै बसेर हामीले निर्णय गरेको छ र हामी सबैले जिम्मेवारी बोध गरेर यसलाई लागू गर्नुपर्छ भनेर भनेका छौँ र हाम्रा सबै स्टाफहरूको एउटा प्रोत्साहित उनीहरूलाई गर्न होइन काम जसरी पनि गर्ने प्रतिबद्धतालाई कार्यान्वयन गर्न म निरीक्षण आएको हुँ 15 दिनभित्र हामी सक्छौँ तर छिट्टै म चाहिँ यो हाम्रो मन्त्रालयले महानगरलाई महानगर प्रमुखहरूलाई उपत्यका विकास प्राधिकरणलाई बागमती सभ्यता एकीकृत विकास आयोजनालाई सबैलाई बोलाएर हामी सामूहिक रूपमा छलफल गर्छौँ खालि काम यो एउटा पूर्वाधार विकास मन्त्रालय यातायात मन्त्रालय अन्तर्गतको मात्रै भएर त भएन नि काठमाडौँ उपत्यकामा भएका सबैको नि हुनु पऱ्यो त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई पनि बिलाएर संयुक्त बैठक बस्छौँ र समन्वयमा गर्छौँ हामी त्यो काम हामी गर्दैछौँ अहिले भर्खर मैले यहाँ केही निर्देशन दिइसकेँ भने यो चाहिँ एक ठाउँमा मात्रै एकपटक टाल्ने प्रक्रिया सुरु हुन सक्ने मेसिनहरू रहेछ भएन त्यसो कम्तीमा 2 हुनुपऱ्यो नभए 3 गर्ने ताकि 15 दिनभित्र यो काम सक्नलाई चाहिँ हामीलाई चाहिन्छ भनेर भोलिदेखि नै 2 सुरुवात हुन्छ होइन र चाहिँ त्यसको निम्ति व्यवस्था पनि जस्तो नि माने भन्थ्यो अहिले पनि म्यान पावर चाहिँ दुईवटा टिम पुग्ने खालको छ भने हामीले अहिलेसम्म चाहिँ त्यो किन चाहिँ उप त्यो सदुपयोग नगरेको एउटालाई मात्र निरन्तर पहिला चाहिँ म कार्यान्वयनमा जान्छु त्यसपछि त्यो समीक्षामा जान्छु पहिला चाहिँ भोलिदेखि 2 भनेर जान्छु त्यसपछि किन नभए भन्ने कुरा म इन्क्वायरी गर्छु अनुगमन गर्ने बेलामा मात्रै आएर यसरी गरिदिने अरू बेला चाहिँ म्यान पावर हुँदा पनि नगरिदिने भएर त्यसो गर्न पाइँदैन अब सिस्टममा लगिन्छ त्यस कारणले मुख्य कुरा त सिस्टम हो हेर्नुहोस् सिस्टम बिग्रेको कारणले सिस्टममा ल्याउनलाई पहिला निर्णय दोस्रो चाहिँ त्यो सिस्टमलाई लागू गर्न लिडरसिपको निरीक्षण अनुगमनको प्रक्रियाको तीव्रता प्रभावकारिता आवश्यक छ अब यसको 15 दिनमा सकिनको लागि चाहिँ थप केही चुनौतीहरू अथवा मेन केही सडक डिभिजन एक्लैले गर्न नसक्ने केही त्यस्तो चुनौतीहरू होइन सडक डिभिजनको बाहेक उपत्यकामा त अरू पनि छ भने नि भने नि तपाईँको चाहिँ जस्तो बागमती उपत्यका विकास प्राधिकरणले हेरेको केही करिडोरको चाहिँ उनीहरूले हेर्नु त्यस्तै महानगरले महानगर क्षेत्रभित्रको केही सडकको छुट्याएको छ महानगरको भनेर त्यो चाहिँ हामीले त्यतिकै गर्दिनँ मिल्दैन त्यस्तै बागमती सभ्यता एकीकृत विकासको पनि केही छ त्यस कारण सबैलाई हामी समन्वय गर्नलाई हाम्रो काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू अहिले बाहिर हुनुहुँदो रहेछ विदेशमा उहाँ आइसकेपछि हामी सबै सम्बन्धित निकायहरूको बैठक राख्छौँ बैठक राखेर हाम्रो साझा दायित्व हो एउटाले गर्ने अर्कोले गरेन भने के हुन्छ भनेदेखि ल खाल्टो त बाँकी नै छ भन्ने हुन्छ कसको ड्युटी पुरा भयो कसको ड्युटी पुरा भएन भन्ने पनि हुँदैन एक अर्को कुरा चाहिँ सबैले सहज ढङ्गले जनताले त सुविधा पाउँदैन त्यस कारणले एकीकृत ढङ्गले हामी सबैसँग अपिल गर्छौँ र हामी समन्वयमा मोटामोटी 1 दिनभित्रमा सबैले लिएको चाहिँ काम पुरा गर्ने भनेर योजना खानेपानी ढल प्राधिकरण त्यो समस्या देखाएर त्यो दोस्रो चरणमा जान्छौँ हामी चाहिँ अहिले पनि अलिअलि चाहिँ नीतिगत रूपमा केही सुधार गर्ने प्रयत्न भएको छ तर खानेपानी बिजुली ढल सबैलाई
एकीकृत ढङ्गले कसरी काम गर्ने, कसको जिम्मेवारीभित्र कति पार्ने र कसरी सूचना दिएर गर्ने, कसरी त्यसलाई चाहिँ क्रमबद्ध रूपमा मिलाउने भन्ने बारेमा पनि हामी समन्वयात्मक ढङ्गले सरकारले निर्णय गर्न सक्छ। यही कारणले त नहुने गर्नको लागि त समन्वय गरेर पोलिसीमा जानु पऱ्यो नि हामी, होइन? एउटा हाकिम आछ, एउटा हाकिमले चाहिँ अर्कोले भन्दै मान्दै लो त ठिकै छ, होइन? अब त्यसो गरेर त भएन, एउटा पोलिसीमै समन्वय गरेरै बनाउनु पर्ने सिस्टम डेभलप गर्नुपर्छ। त्यसको निम्ति हामी दोस्रो चरणमा समन्वय गर्ने काम गर्छौँ। उपत्यकाको सबै यातायात कार्यालयमा पुग्नु भयो, यो चाहिँ बागमती प्रदेशमा मात्रै चाहिँ यो हजुर जुन नम्बर वाइज गर्ने भन्ने हामी त्यो मात्रै लागू गर्न किन नसकेको बागमतीले? तपाईँलाई थाहा भइसकिहाल्यो कि प्रदेश यो यातायात कार्यालयहरू प्रदेश सरकार अन्तर्गत पर्छ, त्यस कारणले मैले चाहिँ संहिताको मूल्य मर्मलाई आफूले पनि आत्मसात गर्नु पऱ्यो। त्यस कारण प्रदेशको यातायात मन्त्रालयको मन्त्रीलाई नै बोलाएँ, सचिवलाई बोलाएँ, अन्त तपाईँहरूको कार्यमा तपाईँहरू अगाडि हिँड्नुहोस् भनेर पछि गास्तो गरेर भए पनि अनुगमन गरियो। मैले प्रदेश सरकारको मुख्यमन्त्रीलाई कुरा गरिसकेको छु, मुख्यमन्त्री तुरुन्तै आउने हुनुहुन्छ, जति दिन बाँकी छ भएको त्यो आएपछि पनि हामी त्यसलाई क्रियान्वयन गर्नका निम्ति प्रदेश सरकारलाई पनि अनुरोध गर्दैछौँ। मुख्यमन्त्रीलाई कुरा गरिसकेका छौँ, उहाँ यहीँ आउँछु भन्नुभएको छ कि यसरी बुझ्नु न, किनभने सडक निर्माण अन्तर्गत जति सडकहरू छन् काठमाडौँमा त्यो 15 दिनभित्रमा त्यो के अरे यो खाल्डाखोली पुरिन्छ, त्यसमा हजुर विश्वास गर्नुहुन्छ? हेर्नुहोस्, पुरिन्छ, बोल्ने हो गर्ने हो, नयाँ कल्चर सुरुवात गर्नुपर्छ। क्वालिटी समान हुनुपर्छ, तर चाहिँ गर्नु भोलि चाहिँ कम्तीमा दुईवटाबाट सुरुवात गर्नुपर्ने चाहिँ ल।